नमस्कार समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक वृन्दलाई स्वागत जनाउँदछौँ। वरिपरिका खबर साथै मनोरञ्जनमूलक भिडियो हेर्नको लागि सब्स्क्राइब गर्न नभुल्नुहोस् होला। हेर्नुहोस् खबर विस्तारमा। आज तपाईँहरू माझ आउनको कारण तपाईँहरूलाई यो हाम्रो नेपालीको महान चाड विजयादशमी साथै हाम्रो दसैँको शुभकामना र साथै अहिले जुन 12 तारिकको बैठक हुन गइरहेको छ त्यस विषयमा पनि हामी सम्पूर्ण पहाडवासीलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ र महाकाल बाबासँग आशीर्वाद माग्छौँ। महाकाल बाबालाई प्रार्थना गर्छौँ कि यो 12 तारिकको बैठक सफल होस्। तपाईँहरू हामी जति पनि यो सङ्घर्षको लडाइँ लडेका थियौँ यस सङ्घर्षको लडाइँले अब फल पाउने समय आएको छ र साथै तपाईँ हाम्रो आँगमा न्यानो घाम लागोस् र जति पनि विपक्षहरूले यो बैठकलाई लिएर जति पनि तपाईँहरूले विरोध गर्नुहुँदैछ तपाईँहरूलाई पनि यो बैठकको धेरै धेरै शुभकामना। किनकि जब यो बैठक सफल हुन्छ त्यति बेला हामीले मात्र होइन तपाईँहरूले पनि न्याय पाउनुहुन्छ, गोर्खा जातिले न्याय पाउँछ। तपाईँ हामी जति पनि हामी विद्यार्थीवर्गलाई भन्न चाहन्छौँ तपाईँ हाम्रो सुनौलो भविष्यको मौका छ। युवावर्गलाई भन्न चाहन्छौँ हाम्रो भविष्य यही पहाडमा सुरक्षित गर्ने समय आएको छ। यस बेला हामीले यस चिठीलाई यस बैठकलाई विरोध होइन तर एउटा पोजिटिभ अप्रोच लिएर आफ्नो आफ्नो मस्जिदमा पूजा गरेर हुन्छ कि चर्चमा प्रार्थना गरेर हुन्छ कि मन्दिरमा पूजा गरेर हुन्छ, हामीले सम्पूर्ण हाम्रो देवी देवताहरूलाई यस बैठकको सफल होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। र धेरै समय बाद यो एउटा बैठक आएको छ र यसपालि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा एउटा इमान्दार दल भएको कारण हामीलाई कता न कता एउटा आशा लागेको छ कि यो बैठक विगतका 2007 यता भएको बैठकहरू जो फोटो मात्र खिच्थ्यो त्यो बैठक होइन तर साँच्चै नै यो दार्जिलिङ पहाड यो तराई अनि डुवर्स आज हाम्रो गोर्खा जातिले न्याय पाउने एउटा बैठक हुन्छ भन्ने हामीलाई आशा लागेको छ। हामी त फेरि पनि भन्न चाहन्छौँ तपाईँहरूलाई धेरै धेरै दसैँको शुभकामना साथै यो बैठक सफल होस् भनेर हामी प्रार्थनामा राखौँ भन्ने तपाईँहरूलाई शुभ सन्देश दिन चाहन्छौँ। धन्यवाद।